जन्मे खेले हुर्के आमा आमा तिम्रो प्यारो काखमा देशको लागि लड्ने अवसर कोहीलाई मिल्छ लाखमा। दर्शकवृन्द, आज हुनुहुन्छ कनका स्ट्राई। हामी सुगम सङ्गीतको यो बहारमा तरेली खेलिरहेका छौँ। तिमी त्यतै म पनि यतै बेचैमा आयो कोरोना। बाबा आमा के गर्दै होलान् सम्झी सम्झी रुन्छ यो मन। माछीलाई उति बेले जाल पनि हुनु जाली हातले तर्काएको ताल पनि हुनु। जिन्दगीमा यस्तो किन एकैचोटि हुनु। कनका स्ट्राईको यही गीत हो 2062 सालमा कनका स्ट्राईलाई रेडियो नेपालमा प्रथम गायक स्थापित गर्ने, जसले अझै ऊर्जा हौसला र उमङ्ग थपेर नभेटेकै जाति बरु भेट भई छुट्नु भन्दा निको भई सक्या घाउ फोका उठी फुट्नु भन्दा अवसर नै मिले पनि अर्को नाता जोड्ने छैन। जस्तै आधी चले पनि अर्को साथ छोड्ने छैन, तिम्रो साथ छोड्ने छैन। जन्मे खेले हुर्के आमा आमा तिम्रो प्यारो काखमा देशको लागि लड्ने अवसर कोहीलाई मिल्छ लाखमा। तिम्रो रक्षा गर्दा गर्दै यदि कतै मरे भने के को दुःख मलाई जब अर्पित हुन्छु तिम्रै साथमा, अर्पित हुन्छु तिम्रै साथमा। यसको लागि तयार छु म जति रगत बगाउन। देशको लागि तयार छु म जति रगत बगाउन। तयार छु म जहिले पनि आफ्नो शिर चढाउन, आफ्नै शिर चढाउन। परि आए तिम्रै लागि
सर्वस्व नै त्यागी दिउला फेरि तिम्रो लोरी सुन्दै चिर निन्द्रा निदाउला चिर निन्द्रा निदाउला तिम्रै जलको यो रगतले तिम्रै माटो रङ्गिन बनोस् तिम्रै जलको यो रगतले तिम्रै माटो रङ्गिन बनोस् तिम्रै अन्नको शरीरले तिम्रै माटो उर्वर बनोस् तिम्रै माटो उर्वर बनोस् खोला नाला पाखा भरि देशभक्तिकै धुन गुन्जियोस् परे आउँदा यो भूमिलाई बलिदानको कमी नहोस् बलिदानको कमी नहोस् जन्मी खेली हुर्के आमा आमा तिम्रै प्यारो काखमा देशको लागि लड्ने अवसर कोहीलाई मिल्छ लाखमा तिम्रो रक्षा गर्दा गर्दै यदि कतै मरे भने के को दुःख मलाई जब अर्पित हुन्छु तिम्रै साथमा अर्पित हुन्छु तिम्रै साथमा अर्पित हुन्छु तिम्रै साथमा जन्मी खेली हुर्के आमा आमा तिम्रो प्यारो काखमा देशको लागि लड्ने अवसर कोहीलाई मिल्छ लाखम कनकाइस्ट राईको आवाजसँगै संसारभरिबाट कार्यक्रम इन्द्रेणी हेर्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन सेवा सन्देश र मनोरञ्जनको मझेरी कार्यक्रम इन्द्रेणी 12 वर्षदेखि निरन्तर रूपमा तपाईँको साथमा छ कहिले स्टुडियोबाट त कहिले बस्ती बस्तीबाट आज पनि हामी सुगम सङ्गीतको मिठो स्वादसँगै तपाईँका साथमा छौँ पूर्वाञ्चलका अत्यन्तै प्रिय कलाकार जसले रेडियो नेपालमा अधिराज्यव्यापी आधुनिक गीत प्रतियोगितामा 2062 सालमा राष्ट्रभरिकै प्रतियोगिका बिचमा उहाँ प्रथम हुनुभएको थियो भने 2070 सालमा सङ्गीत गर्नेहरूको बिचको प्रतिस्पर्धामा उहाँ नै नेपाल फर्स्ट हुनुभएको थियो दुई चोटि नेपाल फर्स्ट हुने कनकाइस्ट राईलाई जोरदार तालिमसित सम्मान गर्दछौँ कनकाइस्ट राईले 5 वटा भन्दा बढी एल्बम निकाल्नु भएको छ अनगिन्ती गीतहरू उहाँका चलेका छन् ती चलेका गीतहरू आज हामी केही सुन्नेछौँ र आज हामी उहाँले ल्याएर आएको युनाइटेड किरात राई अर्गनाइजेसन अफ अमेरिकाद्वारा सङ्कलन गरेर पठाएको पैसा पनि हस्तान्तरणको कार्यक्रम गर्नेछौँ र आज विशेष गरी अत्यन्तै वरिष्ठ सङ्गीतकार एवं सङ्गीत संयोजक एरेन्जर भन्छ हाम्रो रोशन बान्तवाजी हुनुहुन्छ यहाँलाई हार्दिक सम्मान गर्छु रोशनजीको जुङ्गा राम्रो गिटार सधैँ हातमा जहिले पनि मुस्कान देख्छु जहाँ हिँडे नि साथमा यस्तो झिल्के हिन्सम ठिटो कहाँ जन्मे हो पहिले संजोगले यहाँ आउँदा भेट्न पाएँ मैले त्यसै गरी अर्को एकजना असाध्यै हस्तसिद्ध व्यक्तित्व आउनु भएको छ उहाँ तबलाका उस्तादै हुनुहुन्छ उहाँलाई सम्मान गर्छु दिपेश राई यहाँलाई हार्दिक हार्दिक सम्मान छ भने दिपेश राईजीको आडमा बसेर इन्द्रेणीकी सञ्चालिका मनमाया भाइबा अब भने केही होला जस्तो छ भन्दै हुनुहुन्छ उहाँलाई जोरदार ताली दियो भने उता कृष्ण बजगाई उता शर्मिला श्रेष्ठ भने उता सधैँ राम्री मुस्कानले दुनियाँलाई जित्ने खिमारो काम गर्नुहुन्छ उहाँले अहिले जापानिज भाषा बिस्तारै बिस्तारै सिक्नु भएको छ उहाँलाई धन्यवाद छ र यता पल्लो छेउमा युवराज चौलागाई जोरदार ताली र यता चन्द्र खड्का खगेन्द्र विश्वकर्मा दिलबहादुर कार्कीको ठुलो दाजु शेरबहादुर कार्कीलाई हार्दिक हार्दिक सम्मान छ भने
राजु कार्की सबका नाम लेख्नु पर्ने रहेछ पहिले लिस्ट के हो नाम भन्दा भन्छन् मनोहर विष्ट धन्यवाद छ हरिहर रेग्मी र मधुसूदन राउत मनोमय वाइबाहरूलाई हेरेर निकै मुस्कान दिनुभएको छ र पूर्ण कणेल र रूपक गिरी जोर मादलमा हुनुहुन्छ भने कृष्णबहादुर गन्धर्व र सन्तोष दुराजी हुनुहुन्छ पूर्ण कणेल र रूपक गिरीलाई आज पार्वतीजीले एकदम साथ दिनुभएको छ उहाँलाई धन्यवाद छ भने आज जानुका काफ्लेजी भने मेरो उमेर सौदो कृष्ण दाइ नै छ उहाँसँगै दोहोरी गीत गाउने भन्नुभएको छ धन्यवाद छ उहाँलाई र मीरा रायमाझी अनि पल्लो छेउमा एकदम स्माइलिङ मदर हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद यतापट्टिकी दिदी अप्सरा बोगटी जस्तो देखेँ रिता पौडेल पवित्रा घिमिरेजी आउनुभएको रहेछ अनि ओल्तिराको बहिनी कमला फुयाल भने आज क्यामेराम्यान एडिटर कोअर्डिनेटर दीपक घिमिरे त्यसै गरी दिलीप खड्का र मिलन सापकोटा लगायतको सिङ्गो टिमलाई थ्याङ्क यू भेरी मच आज भने हामी पूर्वाञ्चलका त्यस्ता अत्यन्तै प्रिय कलाकार मेरो रेडियो नेपालको समकालीन साथी यहाँलाई स्वागत गरेँ कनकाशजी तपाईँ के खानुहुन्छ यस्तो जादु के छ जहिले पनि चिल्लो गाला चट्ट ठडिएको कपाल तपाईँका गीत सुन्दाखेरि चुरमुराउने नेपाल के हो त्यो आत्मैदेखिको एकदमै सुन्दर हेराइ भएकोले गर्दा मलाई राम्रो देख्नु भएको खानेकुरा म सामान्य नेपालीको छोरो गुन्द्रुक दाल भात त्यही त हो ढिँडो खानुहुन्छ कि मजाले ढिँडो खान्छु म आफै खायो ढिँडो हल्लियो हिँडो हुन्छ नि काठमाडौँतिर हल्लियो हिँडो चाहिँ होइन तर देशको लागि होइन केही गर्ने भन्नाले यो हल्लियो हिँडो भन्ने यो पान खानेहरूले पनि होला नि त त्यस्तो हल्लिनेहरू हामी त हल्लिनु पर्दैन आज रोशनजीले तपाईँ उस्तै उस्तै राम्रो देखिनु भएको छ यस्तो मान्छे कहाँ जन्मिन्छन् यति राम्रा भन्ने मान्छेलाई लाग्न सक्छ म चाहिँ खोटाङ जिल्ला खोटाङमै यो राम्रो राम्रो कलाकार जन्मिने है उहाँ पाँचथर फिदिमा जन्मेको उहाँ शङ्कर सभाको म चाहिँ खोटाङमा जन्मेको कोही शङ्खुवा सभा कोही खोटाङमा कोही पाँचथरतिर तीन भाइकै पूर्वाञ्चल गाउँ छ छैन कुनै पिरा आउन तिमी मनमाया बसाडै नि यहाँले धेरै गीत गाउनु भएको छ यहाँका गीतहरू त्यत्तिकै राम्रा छन् ती सबै गीतहरूलाई मेरो उत्तिकै सम्मान छ तिमीलाई माया लाउँदा यो सरकार ढलोस् भनेर चुनौती दिनुभयो तपाईँले मायामा होइन यो चाहिँ मेरो विरासत भाग 1 मा यो तपाईँको 4-5 वर्ष अगाडिको एल्बमको गाना हो यो चाहिँ अब तिमीले माया लाउँदा सरकार ढल्छ भने ढलोस् भनेर अहिले चलेको हुन्थ्यो यो चाहिँ भनेको मायाको प्रतीक होइन सरकार सिधैमिधै ढल्दैन ढल्नु खोज्दा पनि ढल्दैन होइन हो कि भन्नु यसको मतलब के हो भने मैले मात्रै कति एकरो माया गर्ने तिमीले पनि माया गर्यो भने पृथ्वी पल्टोस् न त एकचोटि माया गरेर हेर न साइली भन्ने टाइपले त्यो बेला चाहिँ त्यसरी बनाइएको गीत थियो चाहिँ आज तपाईँ इन्द्राणीमा हुनुहुन्छ के भन्नुहुन्छ तमाम इन्द्राणीहरूका करोडौँ दर्शकवृन्द यो इन्द्राणी कार्यक्रम भनेको अब अहिले एकदमै चर्चामा होइन एकदमै तपाईँको यो कार्यक्रम एकदमै धेरै चर्चामा छ आम कुना काप्चाका जनताहरूले एकदमै मन पराउनुहुन्छ विशेष गरिकन होइन सबैले मन पराउनुहुन्छ यो कार्यक्रममा पहिले पनि एकचोटि आएको थिएँ सम्भवतः तिमीले माया लाउँ सरकारकै प्रमोसनको बेलामा हजुरले मलाई बोलाउनु भएको थियो म आएको थिएँ त्यो बेला होइन त्यसपछि त सरकार ढलिगयो नि त्यसपछि ढल्यो होइन त्यसपछि आएको यो दोस्रो पटक भयो अनि अब आज यो संयुक्त जुर्यो यत्रो 2/3 सरकार छ यसपटक भने नढलोस् है मायाहरू ढलोस् सरकारले राम्रो राम्रो कामहरू गरून् होइन मैले तपाईँलाई फुर्काएको होइन कि यो इन्द्राणी कार्यक्रम हेरेर पनि सरकारले अलिकति भए पनि ज्ञान चाहिँ लियोस् म यो भन्न चाहन्छु है किनकि अमेरिकामा रहनुभएका हाम्रो युनाइटेड किरात राई अर्गनाइजेसन अफ अमेरिकाले चाहिँ हाम्रो इन्द्राणी कार्यक्रम हेरेर यो कार्यक्रमलाई मन पराएर कृष्ण कर्णजीलाई मन पराएर उहाँहरूले थोरै तिनो पसिना उहाँको बगाएर केही पैसा जम्मा गरेर तपाईँहरूको मार्फतबाट चाहिँ दिन दुखीहरू होइन अब चाहिँ अपाङ्ग परेका कोरोनाले अहिले चाहिँ आक्रान्त भएका निम्का जनताहरूको लागि चाहिँ भनेर विश्वासले पठाइदिनु भयो आज यही कारणले पनि म यहाँ जोडेको छु इन्द्राणी अनि कन्कास्ट राईको यो टिमलाई मन पराउने सबैलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद र उहाँलाई यसरी साथ दिने उहाँको जीवनसङ्गीलाई पनि हृदयदेखि सम्मान छ र उहाँको सबै परिवारलाई अघिको मैले मेलोडी सुन्दाखेरिमा मलाई कसको जस्तो लाग्यो भने नि त एकदम एउटा जोडी यस्तो जोडी छ जुन जोडीलाई मैले मिस गरिरहन्छु आहा आधी बाटो पछि तिमीसँग भेट भयो जिन्दगीको लामो यात्रा यहीबाट सुरु भयो सानो मोडैमा
क्या बात जोडीले गाए जस्तो गीत छ। अनि यो उदय दाई मल्ल्यान दिदीहरूलाई एकदम सम्मान गर्छु। विशेष गरेर यो गीत यो कोरोनाकै बेलामा यो आजकल त अस्ति लकडाउन भएको थियो त्यो टाइममा बनाएको गीत हो, यो बनिएको गीत हो। त्यतिखेर मैले लाइभ पनि गाएको छु। यसको ओरिजिनल सङ चाहिँ आदरणीय वरिष्ठ गायक मलाई अत्यन्तै मनपर्ने गायक दीपश्रेष्ठ दाईले गाउनु भएको छ। सङ्गीत चाहिँ मेरो आफ्नै सङ्गीत हो र यसलाई चाहिँ लेख्नुभएको थियो आदरणीय वरिष्ठ साहित्यकार दाई टेक तामाङज्यू जो अहिले चाहिँ विराटनगर हुन्छ, उहाँ एसएसपी हुनुहुन्छ यतिखेर। स्पेसल तपाईँहरूको लागि चाहिँ गाएको यो। थ्याङ्क यू भेरी मच। यो ओरिजिनल चाहिँ उदय दाई र मनला दिदीले गाउनु भएको छ होइन, त्यो निकै अगाडि गाउनु भएको गीत। अनि यो कोरोनाको बेलामा चाहिँ लकडाउनको बेलामा चाहिँ हाम्रो कृष्ण भक्तजी उहाँ मेरो साथी हुनुहुन्छ एकदमै, उहाँले चाहिँ प्यारोडी बनाएर शब्द भरेर कोरोनाकै विषयमा अलिकति उजागर गर्ने ढङ्गले चाहिँ गाउनु भएछ। अनि त्यो गीत गाइसकेपछि अनि मलाई चाहिँ विशेष गरिकन मिल्छ मिल्दैन तर त्यहाँ इन्द्रेणीमा तपाईँ इनकेस गइहाल्नु भएछ, अब त्यस्तो के भइहालेछ भने चाहिँ उहाँले चाहिँ लिङ्क पठाउनु भएको छ र यो गीत चाहिँ तपाईँले चाहिँ जसरी युनाइटेड किराँत अर्गनाइजेसन किराँत राई अर्गनाइजेसन उहाँहरूको टिमले चाहिँ उहाँहरूको यो चाहिँ उहाँले अनुरोध गर्दाखेरि म कति न्याय गर्छु। यो मैले भर्खरै पनि अब हेरेको छु, अब अघि बिहान मात्र सुने होइन, कति न्याय गर्छु। यो गीत चाहिँ गाएर उहाँहरूको चाहिँ अनुरोधलाई चाहिँ साभार गर्दै तिमी त्यतै म पनि त्यही बिचैमा आयो कोरोना। तिमी त्यतै म पनि त्यही बिचैमा आयो कोरोना। बाबा आमा के गर्दै होलान् सम्झी सम्झी रुन्छ यो मन। बाबा आमा के गर्दै होलान् सम्झी सम्झी रुन्छ यो मन। परदेशी परदेशमै रह्यो घर देशी घरैमा रह्यो। ओ परदेशी परदेशमै रह्यो घर देशी घरैमा रह्यो। साथी सङ्गी भेटघाटै छैन यस्तो रोग नआओस् भनेर। तिमी त्यतै म पनि यतै बिचैमा आयो कोरोना। बाबा आमा के गर्दै होलान् सम्झी सम्झी रुन्छ यो मन।
बित्नेहरू बितेर गए बाँच्ने त बाँच्नु नै पर्यो बित्नेहरू बितेर गए बाँच्ने त बाँच्नु नै पर्यो अझै आफ्नै घरमा बसौँ सरकारको नै पालना गरेर तिमी त्यतै म पनि यतै बिचैमा आयो कोरोना बाबा आमा के गर्दै होलान् सम्झी सम्झी हुन्छ यो मन। यस्तो रोग चाँडै नै हटोस् महाविपत्ति कहिले नआओस् यस्तो रोग चाँडै नै हटोस् महाविपत्ति कहिले नआओस् वरिपरि सरसफाइ राखौँ अबदेखि सबैले मिलेर तिमी त्यतै म पनि यतै बिचैमा आयो कोरोना बाबा आमा के गर्दै होलान् सम्झी सम्झी हुन्छ यो मन ओ सम्झी सम्झी हुन्छ यो मन ओ सम्झी सम्झी हुन्छ यो मन वारी खोला पारी खोला नि बिचैमा पापिदो भन उदय सोताङ र मनिला सोताङले गाउनु भएको यो नेपाली साङ्गीतिक जोडीको एउटा नमुना जोडी मध्ये पर्छ र असाध्यै दिग्गज र बुझेको जोडी हो सङ्गीतको अग्राहक जोडी हो जोरदार ताली उहाँहरूको गीतलाई यो कोरोनाको कहरबाट फेरि शब्द सिर्जना भएको छ र कृष्ण भक्त राईले यो गीत गाउनु भयो यही गीतलाई युनाइटेड किराँत राई अर्गनाइजेसन अफ अमेरिकाबाट कनकाष्ट राईलाई कृपया तपाईँको ज्यान सुहाउँदो तपाईँको आवाज सुहाउँदो तपाईँको क्षमता सुहाउँदो यो गीत छ यो विश्वभरि रहेका नेपाली दसैँको यो परिवेश तिहारको परिवेश छठको परिवेश यी विभिन्न चाडहरूको परिवेशमा एक्लै एक्लै हुँदा कस्तो विरक्तिका मनहरू छन् त्यस बेलामा आफ्नै घरमा बसेकी आमालाई अथवा बाबालाई आफन्तजनलाई सम्झेर गाइदिनु होला भनेर उहाँले अनुरोध गर्नुभयो पक्का गीत र राम्रो गीत अनुरोध गर्न लगाउने तपाईँ आयोजकलाई जोरदार ताली धेरै धेरै धन्यवाद छ कनकाष्टजीले कति न्यायसँग गाइदिनु भयो मलाई अहिले कृष्ण भक्त राईको पनि सम्झना आयो सबभन्दा सुरुवातमा कृष्ण भक्त राईलाई यो कोरोनाको कहरभित्र उहाँको जिन्दगी कति गाह्रो होला भनेर रु 50,000 दिएर हामीले यो कोरोनाको कहरभित्र सुरुवात गरेका थियौँ कनकाष्टजी तपाईँलाई कहिले काहीँ अलि ढिलो जन्मिया हुन्थ्यो कि जस्तो लाग्छ कि अलि पहिले जन्मिया हुन्थ्यो जस्तो लाग्छ होइन जन्मिनु भन्ने कुराहरू त त्यो एउटा चाहिँ
लिएरै आउने चिज हो जुन जन्म भइहाल्यो तर अब किन होला यस्तो हुँदा पनि म कोही ढिलो जन्मेछु ह्यात्तेरिका भन्छन् कोही म छिटो जन्मे किन भन्नु त यस्तो त्यो चाहिँ कहिलेकाहीँ अब काम गर्दै जाँदाखेरि चाहिँ अलिकति अपुग हुन्छ नि त उमेरलाई कन्भर्ट गर्दाखेरि चाहिँ अपुग हुन्छ नि जस्तो अहिले होइन अब जस्तो म म्युजिक क्षेत्रमा लागेको अब लगभग 3 दशक भइसक्यो होइन भनेपछि अझै केही म्युजिकबाट चाहिँ देशलाई दिनु जो खोजिरहेको चिजहरू चाहिँ अझै नपुग्ने हो कि भन्ने हिसाबले गर्दा पनि अलिकति अलिक ढिलो जन्मेर चाहिँ फेरि अलिक बढी चाहिँ देशको लागि अथवा काम गर्नु ढिलो जन्मिनेहरू पनि धेरै देखिन्छन् होइन यिनीहरूको दौतरी नै हुन पाइन्थ्यो भन्ने पनि भयो होइन एउटा मत तपाईँ यति राम्रो हुनुहुन्छ नि कहिलेकाहीँ राम्रो हुनुको समस्या छ कि छैन कहिलेकाहीँ त्यस्तो पनि हुन्छ जस्तो लाग्यो मलाई धेरै राम्रो भन्नुभयो है त्यसको लागि एकदमै धन्यवाद म त्यस्तो खासै त्यस्तो राम्रो चाहिँ लाग्दैन मलाई हेर्नुहोस् त रोशन जत्तिकै हुनुहुन्छ यार तपाईँ जुन चट्टमा हुनुहुन्छ तर मलाई त्यस्तो समस्याहरू छैन आएको छैन ए यस्तो भयो यस्तो कन्काइस राईलाई पनि आजको जमानामा फोनमा झुन्निन्छु मर्छु तँलाई नपाए भन्ने खालको केही प्रस्तावहरू आएन अनि त्यस्तो अब विगतमा 1-2 त आयो झुन्नेरै मर्छु भन्ने टाइपको त होइन तर चाहिँ आउँछन् छोरा मान्छे भइसकेपछि अलिकति थोरै अब यो लाइन कलाकारको क्षेत्रभित्र हाम्रो अब शुभचिन्तकहरू हुन्छन् त्यो चाहिँ हो त्यो त अप्ठ्यारो छ तर घरबाट त्यसलाई बारतोक यस्तो ऊ छैन समस्या छैन होइन त्यस्तो अब कलाकारहरू अब हुन्छ अब कलाकार क्षेत्र अब अलिकति सार्वजनिक मान्छेहरूमा चाहिँ तपाईँको चाहिँ विशेष अब फ्यानहरू अन्त शुभचिन्तक धेरै हुन्छ नि सबैलाई शङ्का गरेर चाहिँ अब होइन शङ्का गरेर खत्तमै भयो बर्बादै भयो भने त धन्यवाद फेरि अब एउटा गीत यहाँहरू समक्ष राख्न गइरहेको छु यो गीतलाई लेख्नु भएको छ टेक तामाङ दाई आदरणीय दाई टेक तामाङ दाई उहाँको अहिले भर्खरै उहाँको बुवा देहावसान हुनुभएको छ उहाँलाई यस कार्यक्रम मार्फतै हामी सबै होइन तपाईँको हाम्रो तर्फबाट चाहिँ बुवाको आत्माको चिर शान्ति कामना पनि गर्दछौँ भर्खरै उहाँको अहिले त्यहीमै बसिराख्नु भएको छ र उहाँले लेखेको गीत यो मेरो सङ्गीतमा अवसर नै मिले पनि अर्को नाता जोड्ने छैन अवसर नै मिले पनि अर्को नाता जोड्ने छैन जस्तै आधी चले पनि अर्को साथ छोड्ने छैन तिम्रो साथ छोड्ने छैन अवसर नै मिले पनि अर्को नाता जोड्ने छैन यो सम्बन्ध 2 दिनको मात्रै यो सम्बन्ध 2 दिनको मात्रै कहाँ हो र हाम्रो स्वीकार छ सबै कुरा राम्रो होस् या नराम्रो राम्रो होस् या नराम्रो बाहिरी रूप मात्रै होइन आत्मै पनि मन पराए बाहिरी रूप मात्रै होइन आत्मै पनि मन पराए आत्माहरू मिलेपछि छुट्ने छैनौ कहिले हामी अवसर नै मिले पनि अर्को नाता जोड्ने छैन
हाम्रो माया ढकमक हाम्रो माया माया हाम्रो माया हाम्रो माया ढकमक हाम्रो माया ढकमक बगैँचाको फुल जस्तै लाग्छ कहिले नहालिने लाग्छ कहिले नहालिने अस्ति अटल पहाड जस्तै सधैँ अटल पहाड जस्तै यति चोखो यति बलियो प्रीति बन्धन कसेपछि हो यति चोखो यति बलियो प्रीति बन्धन कसेपछि के छुट्ला र जुनी काट्ने के छुट्ला र जुनी काट्ने कसम खाइसकेपछि अप्सरा नै मिले पनि अर्को नाता जोड्ने छैन अप्सरा नै आए पनि अर्को नाता जोड्ने छैन। कति मिठो गीत छ। सबैको मनले यही भनोस्। दर्शकवृन्द आज हुनुहुन्छ कन्काइस्ट राई। हामी सुगम सङ्गीतको यो बहारमा तरेली खेलिरहेका छौँ। पूर्वाञ्चलका यस्ता हुनहार एउटा उत्कृष्ट कलाकार जसले खोटाङमा जन्मिएर 2062 सालको अधिराज्यव्यापी आधुनिक गीत प्रतियोगितामा भने प्रथम र 2070 सालमा रेडियो नेपालले गरेको अधिराज्यव्यापी सङ्गीत प्रतियोगितामा भने प्रथम दुई पटक मेरो 50 सालदेखिकै रेडियो नेपालको साथी एकदम अत्यन्तै प्रिय मित्र कन्काइस्ट राई जो साँच्चै सङ्गीतमा लीन भएर निरन्तर लाग्ने उहाँको गुरु र मेरो गुरु एउटै जितेन्द्र राई। वास्तवमा हामी एउटै गुरुका चेला हौँ। म पछि पल्टनतिर लागेँ, उहाँले साधना गरिराख्नुभयो। मेरो बोरो च्यातिएको जस्तो आवाज छ, उहाँको निकै मिठो छ। तर मैले मेरै सेक्टरबाट काम गरिरहेको छु, उहाँले उहाँकै सेक्टरबाट काम गर्नुभएको छ। अहिले वास्तवमा भर्जिन भोइस रेकर्डिङ स्टुडियोका सञ्चालक पनि हुनुहुन्छ। कहिलेकाहीँ इन्द्राणीमा दुखी गरिबको आवाज मिठो आयो भने फ्रीमा गर्नुपर्ने हो भने कन्काइस्टजी र आज हामी धेरै खुसी छौँ। रोशनजी तपाईँ कतिको हेर्नुहुन्छ इन्द्राणी? धेरै हेर्छु म यो कार्यक्रम। पूर्वतिर पनि धेरै आम मान्छेले मन पराउने कार्यक्रम पर्छ यो। म पनि राम थापा आदरणीय दाईको स्मृतिमा पहिला आउँदाखेरि बजाउन पाथेँ भनौँ न, पुरानो कलाकार हजुरको टिममा। त्यतिखेर पूर्वबाट धेरै चाहिँ कमेन्टहरू आएको थियो, हामीले हेरेका थियौँ भनेर चाहिँ धेरैले साथीहरूले फोन पनि गर्नुभएको थियो। यस हिसाबले पूर्वमा एकदम यो चाहिँ लोकप्रिय कार्यक्रम छ। हजुरको अघि एउटा चाहिँ कुरा सुने भने पूर्वको कलाकारहरू पनि नछुटोस् भन्ने तरिकाले चाहिँ अभियान सायद ल्याउँदै हुनुहुन्छ होला। अहिले चाहिँ अब यो गीत विशेष गरिकन यो एउटा मान्छेलाई दुःख परिसकेपछि एक किसिमको दुःख हुन्छ होइन। दुःख परेपछि अर्को दुःख कृष्ण कण्डेलजीलाई कुनै पनि एउटा चाहिँ समाजसेवाका एउटा बिरामीलाई चाहिँ सेवा गर्नु पाइरहेको अर्कै थप्पै कति त किसिमको पीडा हुन्छ नि होइन। त्यसभित्र खुट्टा तान्ने खुट्टा तान्ने प्रविधि पनि हुन्छ यहाँभित्र होइन। इन्द्रेणीको यो कार्यक्रम हिट भयो भन्दैमा तपाईँको चाहिँ हिट भयो भनेर खुट्टा तान्ने मान्छेहरू पनि हुनसक्छन् नि। विशेष त्यस्तो खालको चाहिँ होइन उहाँहरूलाई चाहिँ लेखिएको एउटा चाहिँ माछीलाई उति बेलै जाल पनि हुनु, जाली हातले तर्काएको ताल पनि हुनु, जिन्दगीमा एकैचोटि यस्तो किन हुनु। यस गीतका गीतकार हुनुहुन्छ वरिष्ठ कवि साहित्यकार दाजु भूपाल राई र यसलाई सङ्गीत दिनुभएको छ डाक्टर किराँत, अहिलेका युवा चर्चित सङ्गीतकार मेरो साथी डाक्टर किराँतले गर्नुभएको छ। यो गीत चाहिँ मैले रेडियो नेपालमा फर्स्ट गर्दा यही गीत गाएको थिएँ। यही गीतबाट रेडियो नेपालमा मैले आधुनिक गीतमा फर्स्ट गरेको थिएँ। माछीलाई उति बेले हो
बेले जाल पनि हुनु जाली हातले तर्काएको ताल पनि हुनु जाली हातले तर्काएको ताल पनि हुनु जिन्दगीमा यस्तो किन एकैचोटि हुनु एकैचोटि हुनु एकैचोटि हुनु माछीलाई उति बेले माछीको बल कति हो र त्यही एउटा पानी माछीको बल कति हो र त्यही एउटा पानी पानी पनि उसकै लागि किन बेइमानी तालले थुन्नु थुनेकै थियो जालले किन थुन्नु तालले थुन्नु थुनेकै थियो जालले किन थुन्नु जिन्दगीमा यस्तो किन एकैचोटि हुनु एकैचोटि हुनु एकैचोटि हुनु माछीलाई उति बेले जाल काटे भन्छु आफ्नै छाया काट्दो रहेछु जाल काटे भन्छु आफ्नै छाया काट्दो रहेछु दाइले छाडे भाइको हातमा काल साट्दो रहेछु कालले छुँदा छुँदै यस्तो हालले किन छुनु कालले छुँदा छुँदै यस्तो हालले किन छुनु जिन्दगीमा यस्तो किन एकैचोटि हुनु एकैचोटि हुनु एकैचोटि हुनु ओ एकैचोटि हुनु ओ एकैचोटि हुनु ओ एकैचोटि हुनु कन्काइस्ट राईको यही गीत हो 2062 सालमा कन्काइस्ट राईलाई रेडियो नेपालमा प्रथम गायक स्थापित गर्ने जसले अझै ऊर्जा हौसला र उमङ्ग थपेर सङ्गीतको यो महासागरमा अझै ठुलो
फड्को मार्ने उत्प्रेरणा दिइरह्यो। मिठो आवाजका धनीलाई फेरि जोरदार ताली अनि तपाईँहरूलाई सम्मान। जसले यो कार्यक्रम हेरेर सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिसक्नु भएको छ र कन्कास्ट रहेका तमाम लाखौँ श्रोता र दर्शकमा मेरो हृदयदेखि सम्मान छ। जसले सङ्गीतमा आफ्नो जिन्दगी तर्पिरहेको छ। कन्कास्टजी, तपाईँको गीत जति सुन्यो उति सुनौ लाग्ने छ। तपाईँले गाएका गीत नभेटेकै जाति बरु, भेटेर के हुन चाहिँ बरु नभेटेकै जाति, भेटेर तिमीसँग फेरि झगडा पर्नु चाहिँ बिछोड हुनु चाहिँ, नभएका कुरा सुन्नु चाहिँ नभेटेकै जाति, किन आउँछ त्यस्तो खालको अचाट लाग्दो राति, भेटी नराम्रो हुनुभन्दा नभेटेकै जाति, किन भेटेपछि सोच्यौ तिमीले नाना भाँती, ए मनमाया चपाइरहन्छौ जिउलो हल्लाइरहन्छौ, पिरतीमा अड्किनलाई सधैँ बल्लाइरहन्छौ। तपाईँलाई यो गीतले तपाईँको जिन्दगीमै परिवर्तन ल्याइदियो? त्यस्तो परिवर्तन भन्दा पनि अब एउटा उत्साहमा परिवर्तन ल्यायो। अलिकति जिम्मेवारी थपे जस्तो भएको थियो, थपिएको पनि छ र गरि पनि राखेको छु। तपाईँले यो अहिलेको सङ्गीतको यो अहिलेको पुस्तालाई कसरी हेर्नु भएको छ? समयअनुसारले सङ्गीत त बदलिरहेको चेन्ज भइरहेको छ अहिलेको। अब तर अहिले मलाई चाहिँ के लाग्छ भने कन्कास्टजी, मलाई यस्तो लाग्दैन सङ्गीत बदलियो भन्छन्, समय बदलियो भन्छन्, जहाँ जान्छु उनै पुराना गीत चोर्दै उस्तै बनाउँछन्, जहाँ जान्छु पुरानै गीत चलेका छन्। अहिले पछिल्लो 10 वर्ष यता आएका गीत कतै लोकदोहोरीमा पनि बजेको सुन्दैन, पुरानै गीत गाउँछन्। कसरी गीत बदलियो सङ्गीत? अहिलेको समय परिस्थिति खोइ कस्तो आयो म पनि बुझ्दिनँ। कस्तो गीत चाहिँ गीत छ भन्ने मान्छेको पहिला त्यो पनि म बुझिरहेको छैन। जस्तो कि अब भाइरल भन्छ, तपाईँको चाहिँ ट्रेन्डिङ भनिरहेको हुन्छ, तर त्यो गीत चाहिँ अब कुन चाहिँ गीत हो मलाई त यादै हुँदैन। म यही भित्र सङ्गीतभित्र छु तर मलाई थाहा हुँदैन कि हजुर होइन। तर हिजो ट्रेन्डिङमा नपरेको अथवा होइन जुन सुगम सङ्गीतहरू छ, जुन एउटा जहाँ लोक भाकाहरू छन्, जो हिजो पनि एउटा कार्यक्रम तपाईँकै कार्यक्रममा जोडेको थिएँ, जुहारी जो दोहोरी, यति मिठास छ त्यसभित्र, त्यहाँभित्र पुरै जीवन छ क्या, होइन भन्नु न। त्यो चिजहरू ट्रेन्डिङमा अब पर्दैन। त्यो अहिले त प्रविधि छ, तपाईँको चाहिँ नसिकिकन तपाईँको चाहिँ हावाभरमा त्यो ट्युन गरेर टेक्निकली चिजलाई तपाईँको मिक्सिङ बनाएर पनि अब गाएका भने त्यसमाथि पनि अब बुस्ट भन्छ खर्च गरेर भन्ने सुनेको छु है। त्यो तपाईँको चाहिँ ट्रेन्डिङमा परिरहेको हुन्छ। तर यो चिजहरू यो विकृति नै जस्तो लाग्छ मलाई चाहिँ। यो चिजहरूले चाहिँ तपाईँको चाहिँ अलिकति हाम्रो जुन अहिले हाम्रो इन्द्रेणीले गरिरहेको जुन खोजी गरिरहेको अनुसन्धान गरिरहेको जुन माटोको जुन छ संस्कृति छ नि, जुन त्यो चिजहरूलाई चाहिँ अब धराशयमा अलिकति परिरहेको हो कि त भन्ने चिन्ता चाहिँ लाग्छ मलाई पनि। तपाईँ खोटाङका कलाकारहरू सरसर्ती यहाँ सम्झिँदा कसलाई सम्झिनुहुन्छ भन्नुहोस् त? खोटाङमा त कलाकारहरू त धेरै हुनुहुन्छ। एउटा उखानै छ नि त, कहाँ भाइ अथवा कहाँ चाहिँ बहिनी घर भन्ने खोटाङ, के गर्नुहुन्छ भन्दा गीत त्यो डाइरेक्ट कि त गाए कि त चाहिँ भन्ने एउटा चाहिँ खोटाङ चाहिँ त्यो खुसी पनि लाग्छ। खोटाङ जिल्ला भनेको एउटा चाहिँ कलाकारहरू एउटा खानी पनि खानी भन्छन्। अब नामै लिनुपर्दा त सिनियरबाट चाहिँ गर्दाखेरि तपाईँको चाहिँ नि सबैभन्दा मलाई मनपर्ने राजपाल दाई होइन। राजपाल दाईको आवाज मलाई साह्रो मनपर्छ। उहाँ एकदम भ्रष्टाल, एकदमै राम्रो सिङ्गर उहाँ। थुप्रो अब डक्टरजी, महेश खड्का, शान्तिराम राई, पार्वती सरला, राई नवीनहरूदेखिको लिएर तपाईँको चाहिँ पछिल्लोचोटि रेवत राई, देवेश राईहरू हुनुहुन्छ थुप्रो होइन। अनि त्यसपछि अहिले न्यू जेनेरेसनहरू नि अब आइरहेको राम्रो रोशन राई, पावला स्टार होइन, पावल चामलिङ होइन, सबै थुप्रै हुनुहुन्छ। अब त खोटाङका 3टा एकदम पर्यटकीय धार्मिक स्थलको नाम भन्नुहोस् त? मेन त संसारभर थाहा पाइएको हलेसी भइहाल्यो होइन, अनि तुवाचुङको पुरा 12 पोखरी भयो होइन, थुप्रो छ त्यहाँ चाहिँ। यो मेरो काठमाडौँको माया महँगो 2060 सालमा प्रकाशित म्युजिक नेपालबाट आएको थियो। त्यसको यो गजल अलिकति चलेको थियो, निकै राम्रै चलेको थियो, रेडियो नेपालबाट पनि निकै बजेको थियो। यो यसका गीतकार हुनुहुन्छ गोवर्धन पूजा, गोवर्धन दाई हुनुहुन्छ। यतिखेर चाहिँ उहाँ अमेरिकामै हुनुहुन्छ, उतै हुनुहुन्छ, उतै बसोबास गर्नुहुन्छ। उहाँलाई पनि अब उहाँलाई विशेष गरेर सम्झौँ होइन हाम्रो कार्यक्रमबाट, शुभकामना। अनि यो यही गीत यो गजल, नभेटेकै जाति बरु भेट भाइ छुट्नु भन्दा निको भई सक्या घाउ, फोका उठी फुट्नु भन्दा बरे फुट्नु भन्दा नभेट
भेटकै जाति बरु गाह्रो हुन्छ बिर्सी हाँस्न मिलनका दिनहरू नदेतै भए यस्तो खुसी छिड भरमा छुट्नु भन्दा गाह्रो हुन्छ बिर्सी हाँस्न मिलनका दिनहरू नदिँदै भए यस्तो खुसी छिड भरमा छुट्नु भन्दा बारे छुट्नु भन्दा नभेटकै जाति बरु भेट भई छुट्नु भन्दा निको भई सक्या घाउ फोका उठी फुट्नु भन्दा भरे फुट्नु भन्दा नभेटकै जाति बरु निकै मिठा गीत गाउनुहुन्छ तपाईँको गीत सुन्दा समय बितेको पत्तै होइन कतिजनाको तरकारी डढिसक्यो होला कतिजनालाई काममा हतार भयो होला तैपनि कन्कास्टको अझै अरू गीत सुन्ने मन भएका कयौँ तपाईँ दर्शक हुनु होला कन्कास्ट राईका फ्यानहरूलाई म हृदयदेखि सम्मान अनि इन्द्राणीका जति फ्यान हुनुहुन्छ वास्तवमा हामीले दोहोरी त सुनेकै छौँ यस्ता सुगम सङ्गीतभित्र गएर सुनेर साँच्चै नेपाली सुगम सङ्गीतलाई र साधना गरेर खारिएका कलाकारलाई सम्मान गरौँ म यही भन्दछु र आज कन्कास्टजी अब जाने बेलामा त्यो सरकारले पनि ढल्छ भन्ने खालको गीत यस्तो परिस्थितिमा नगाएर पनि नहोला सरकार ढाल्नु खोजे होइन सरकार एउटा प्रतीक हुन् होइन अब जस्तो मैले भने नि त मैले मात्रै माया कति गर्ने होइन अब चाहिँ तिमीले पनि एकचोटि गर्छ भने पृथ्वी पल्टोस् नि त होइन भन्ने थियो तिमीले माया लाउँदा सरकार ढल्छ भने ढलोस् ए तिमीले माया लाउँदा सरकार ढल्छ भने ढलोस् पृथ्वी गाँच्दा मुटु पनि डढ्छ भने डढोस् समुद्रमा आगो बल्छ भने बलोस् एकहोरो मैले मात्रै माया लाउनु कति तिमीले माया लाउँदा सरकार ढल्छ भने ढलोस् अनि तपाईँले 3वटा चलचित्रमा तपाईँले सङ्गीत गर्नुभएको छ गाउनुभएको छ हिमाल नाघि यहाँसम्म तिमी भने म त आइपुगे यस्तो टाइपको त्यो राईहरूको चाहिँ अब साकेला भन्छ तामाङको चाहिँ तामाङ सेलो भने जस्तै साकेला सोए ढोले सोए अर्को ढोले भन्ने यो चाहिँ राईहरूको कल्चरमा पर्छ र आज गीत मात्रै लिएर कन्कास्ट राई आउनु भएको छैन यहाँ त यो सिंह यो पानाभरि लेखेर विशेष हाम्रो युनाइटेड किराँत राई उहाँलाई चिठी लेखेर पठाउनु भएको छ महासचिव शेखर राई आज यो भेट गराउने शेखर राई र उहाँको सिङ्गो टिमलाई जोड्दा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसबाट हाम्रो प्यारो मातृभूमि नेपाल पनि अछुतो नरहेको र यसबाट उत्पन्न अकल्पनीय गम्भीर विषम परिस्थितिका कारण शारीरिक अपाङ्गता भएका र दैनिक ज्यालादारी मजदुरीमा जीवन गुजारा गर्ने बाआमाहरूको नाबालक बच्चाहरूले भोग्नु परिरहेको यो कठिन समयमा केही राहत प्रदान गर्ने पवित्र मानवीय उद्देश्यले प्रेरित भई अमेरिकामा विभिन्न राज्यहरू न्युयोर्क म्यासाचुसेट बोस्टन कनेक्टिकट न्यू ह्याम्सर मेरील्यान्ड भर्जिनिया कोलोराडो नेब्रास्का
टेक्सास र क्यालिफोर्नियामा बसोबास गर्ने हामी किराँत राई युक्रा परिवारको तर्फबाट हाम्रो सामाजिक सांस्कृतिक संस्था किराँत राई अर्गनाइजेसन अफ अमेरिकाको नामका सदस्यहरूबाट सङ्कलित राहत रकम अमेरिकी डलर 4,000 सङ्कलन भएकोमा पहिलो चरणको राहत रकम $2,000 करिब 2 महिना पहिले नै नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका मार्फत पीडित दाजुभाइ तथा दिदीबहिनीहरूलाई बाँडिसकिएको छ र दोस्रो चरणको कोरोना पीडित राहत रकम अमेरिकी डलर 2,000 अथवा नेपाली रुपियाँ 2,28,600 यस लोकप्रिय कार्यक्रम इन्द्रेणी मार्फत शारीरिक अपाङ्गता र दैनिक ज्यालादारीमा जीवन गुजारा गर्ने बाआमाहरूका नाबालक बच्चाहरूलाई नै केन्द्रित गरी बाँड्ने निर्णय गरेको हुँदा सोही मुताबिक गरिदिनु हुनुको निम्ति यस लोकप्रिय कार्यक्रम इन्द्रेणीका सञ्चालक कृष्ण कणेलज्यूमा अनुरोध गर्दछौँ। महासचिव शेखर राई, युनाइटेड किराँत राई अर्गनाइजेसन अफ अमेरिका युक्रा भन्नुभएको छ। सामाजिक कार्यक्रम सुन्दर कार्यक्रममा गीत पनि गाइयो, रमाइलो पनि गरियो। हाम्रो कृष्णजीलाई र इन्द्रेणीलाई विश्वास गरेर अमेरिकाबाट चाहिँ जो धेरै पनि अघि भनेपछि हामीले युनाइटेड किराँत राई अर्गनाइजेसन होइन अफ अमेरिकाबाट चाहिँ नै उहाँ महासचिवज्यू शेखर राई हुनुहुन्छ। उहाँले चाहिँ मलाई कन्ट्याक्ट गर्नुभएको थियो अस्तिदेखिकै। अब कन्ट्याक्ट गरेर निकै अगाडि नै भएको थियो। अब हजुर बिजी हुनुहुन्छ विभिन्न ढङ्गले चाहिँ नै जस आज अब संयोगमा जोड्न गयो। त्यसो हुँदाखेरि अहिले यो चाहिँ अहिले हामीले रकमको बारेमा सबै पढिसक्नु भएको यो एकमुष्ट रूपमा उहाँलाई चाहिँ आधिकारिक रूपमा हस्तान्तरण गरेको छु। दर्शक, आजको अतिथि प्रिय कलाकार कन्कास्ट राई, रोशन लन्तवा, दिपेश राई, यहाँहरू तीनजनालाई जोरदार तालीसहित सम्मान। आजको कार्यक्रम कस्तो लाग्यो? युनाइटेड किराँत राई अर्गनाइजेसन अफ अमेरिकाले पठाएको सहयोग हस्तान्तरण र कन्कास्ट राई विशेष कार्यक्रम यहाँ आउनुभएका सबै अतिथिलाई हृदयदेखि जोरदार ताली। यो कार्यक्रम सेयर गरिदिनुहोस्, लाइक, कमेन्ट र सब्सक्राइब यो कार्के ब्याङ्केट थापाथलीबाट तपाईँलाई दिएका छौँ भन्दै आजको कार्यक्रमबाट इन्द्रेणी फुटल्यान्ड नयाँ बानेश्वर, त्यसै गरी बोस्टन लोक सोसियलिस्ट समूह अमेरिका मेनकेसी लगायतको टिम अनि आइएम नेपाल ग्लोबल आइएम ब्याङ्क चन्द्रगिरी हिल्स बोस्टन लोक सोसियलिस्ट समूह र यो कार्की ब्याङ्केट थापाथलीलाई पनि धन्यवाद दिँदै तपाईँ संसारभरिका दर्शकका सामुबाट आजको कार्यक्रमबाट ओझेल पर्छौँ। नमस्ते, यहाँका छैनहरू सुगत।